नेपाल प्यारो र पवित्र देश सौन्दर्य धारा बहनी सङ्गीतको मुल लखुटी विशाल छल्की रहे झैँ लयबद्ध छल पाना खुला पर बत पत्र पत्र छै बि क्षलता विचित्र खोला ध्वनि गुह्य मन्त्र नेपाल तन्त्र तपाईँले भर्खरै सुन्नुभयो जगदीश बराल गुरुको नेपाल शीर्षकको यो कविता भाइ बहिनीहरूले अगाडि पनि कविता भएको छ अघिल्लो कक्षामा त्यहाँ तपाईँले लय वाचन अथवा लय बोध अनि यसपछि त्यसका सम्बन्धित शब्दार्थ र यसपछि त्यहाँ अरू भण्डार लगायतका केही अभ्यासहरू तपाईँले गरिसक्नु भएको छ हामी त्यसलाई आज निरन्तरता दिन्छौँ भाइ बहिनीहरू तयार हुनुहुन्छ हो भाइ बहिनीहरू हामी यो विधा कविता विधाभित्र कसरी कवितालाई वाचन गर्छौँ भन्ने कुराको जा बोध भइसकेपछि अब यसका बाँकी अंशमा केही श्लोकहरू दुईवटा श्लोक बाँकी छन् हामी त्यसको भावार्थ आज चाहिँ हामी अर्थात् त्यसको चाहिँ अर्थबोध बोध गर्छौँ अथवा त्यसले के भन्न खोजेको हो हामी त्यो ते, ते, कुरा सिक्दछौँ अनि यसपछि हामी केही अभ्यासहरू कसरी यसमा त्यो त्यो कुरा हामीले जानेका कुराहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा अगाडि सिक्छौँ त्यसभन्दा अगाडि भाइ बहिनीहरूलाई अघिल्ला कक्षामै केही कुराहरू चाहिँ जस्तै तपाईँले अगाडि सिकिरहनु भएको केही कुरा चाहिँ जस्तै हेर्नुहोस् त कवि भने के कविता वा काव्यको रचना गर्ने व्यक्ति कवि जसले काव्य रचना गर्छ जसले कविता रचना गर्छ त्यो चाहिँ कवि हो भने कविता भन्ने शब्द चाहिँ कविमा ता प्रत्यय लागेर कविता बनेको छ भाइ बहिनीहरू कविको कर्मले कविता अथवा तपाईँले जस्तै हेर्नुहोस् कविता शब्द चाहिँ कविबाट छन्द वा लयमा प्रस्तुत गरिएको गद्यात्मक वा पद्यात्मक रचना कविता हो अथवा यसलाई कवि कर्म पनि भनिन्छ अथवा यो चाहिँ गीत छन्द वा मुक्तकको रूप पनि हो भनेर हामीले संक्षिप्त रूपमा बुझ्न सक्छौँ भाइ बहिनीहरू हामीले त्यही कविता पढिरहेका छौँ अथवा हामी हामीले पढ्दै गरेको विषय चाहिँ कविता जसभित्र एउटा छन्द जसमा चाहिँ छन्दमा लेख्न सकिन्छ त्यो छन्द मुक्त हुनसक्छ वा बद्ध हुनसक्छ यस अगाडिका कक्षामा हामीले त्यो चर्चा गरिसकेका छौँ भाइ बहिनीहरूलाई मैले पुनः स्मरण गराएँ जस्तै गति यति वा लय मिलेको वर्ण मात्रा आदि भएको रचना वा रूप चाहिँ छन्द हो र त्यही छन्दमा लेखेको यो कविता चाहिँ हामीले यस अघिल्ला कक्षामा त्यसको बारेमा बोध गऱ्यौँ र भाइ बहिनीहरू जस्तै यो यहाँ नेपाल शीर्षकको कविता छ यसमा के छ त जस्तै नेपालको प्राकृतिक सुन्दरता वीर नेपालीको इतिहास आदि नेपाल कवितामा वर्णन गरिएको छ प्राकृतिक सुन्दरता प्रकृतिले नै नेपाललाई एउटा सुन्दर सुन्दरताको ने, चाहिँ उपहार दिएको छ त्यसैले हामीले एउटा साज देश पाएका छौँ र यहाँका नेपालीहरू नेपालमा बस्ने जो नेपाली हुन् उनीहरू चाहिँ वीरताको एउटा इतिहास रचेर उनीहरूले हामीलाई त्यसको जिम्मेवारी सुम्पेका छन् र त्यसको बारेमा एक कवितामा चाहिँ पढन वर्णन गरिएको छ भाइ बहिनीहरू अब यो कविता नेपाल कविता तपाईँले सम्झिनुभयो सिद्धिचरण श्रेष्ठले लेखेका हुन् सिद्ध उनी युग कवि युग कवि सिद्धिचरण श्रेष्ठले उपजाति छन्दमा रचिएको भर्खर तपाईँले जुन लय बामा चाहिँ जुन कविता वाचन गरेको सुन्नुभयो हो त्यो कविता उपजाति छन्दमा चाहिँ त्यसरी वाचन गरिन्छ भन्ने कुरा अघिल्ला कक्षामा र आजको उदाहरणबाट पनि तपाईँले थाहा भइसक्नु भएको छ उन्नाइस सय उनासत्तरी उन्न दुई हजार उन्चास जीवनकाल भएका सिद्धिचरण श्रेष्ठले जो तपाईँले तस्विरमा पनि देख्न सक्नुहुन्छ त्यसलाई चिन्न सक्नुहुन्छ अब तपाईँले यो तस्विर देख्ने बित्तिकै सिद्धिचरण श्रेष्ठ भन्ने सम्झिनु पऱ्यो र ती सिद्धिचरण श्रेष्ठले नेपाल कविता उपजाति छन्दमा लेखेको छ हेर्नुहोस् त हामी हाम्रो मस्तिष्कमा त्यो छाप परिसकेको छ उनले लेखेको कविता अब थोरै एउटा दुई एक दुई वाक्यमा भाइ बहिनीहरूले सिद्धिचरण श्रेष्ठ चाहिँ कवि हुन् तपाईँले सुन्नुभयो चाहिँ मेरो प्यारो ओखलढुङ्गा अब यो हेर्नुहोस् कति प्रसिद्ध छ यो कविता उनले आफ्नो ठाउँ उनी जन्मेको ठाउँ ओखलढुङ्गा ओखलढुङ्गाको बारेमा मेरो प्यारो भनेर कति तपाईँले मेरो प्यारो नेपाल मेरो प्यारो देश भन्नुहुन्छ त्यस्तै उनले मेरो प्यारो ओखलढुङ्गा भाइ बहिनीहरू पनि विभिन्न ठाउँमा आफ्नो ठाउँमा हेर्नुहोस् त आफ्नो गाउँ छ आफ्नो ठाउँ छ त्यसबारेमा कविता किन नरोचे होइन हो जसरी सिद्धिचरण श्रेष्ठले कविता रचे उनले आफ्नो देशको बारेमा कविता लेखे त्यही देशको कविता हामी आज पढ्दैछौँ त्यसैले यो प्रसिद्ध कविता उनले लेखेको हामीले सुनेका छौँ र त्यस्तै उनका चाहिँ उर्वशी कोपिला जस्ता कृतिहरू पनि रचेका छन् सिद्धिचरण श्रेष्ठको बारेमा यस अगाडि पनि तपाईँले थाहा पाइसक्नु भएको छ त्यस्तै थप तपाईँले खोज्न सक्नुहुन्छ यो कविता उपजाति छन्दमा छ भन्ने बित्तिकै हामीले त्यहाँ चाहिँ त्यसमा लघु र गुरु हुन्छ अथवा जस्तै हामी वर्ण लेख्दाखेरि र जसो दीर्घ लेख्छौँ नि भाइ बहिनीहरू है जस्तै कवितामा चाहिँ रसो भनेको चाहिँ लघु दीर्घ भनेको चाहिँ गुरु जस्तै तपाईँले यहाँ हेर्नुहोस् त यो लघुको चिन्ह यस्तो हुन्छ अनि यसपछि गुरुको चाहिँ यो चिन्ह हुन्छ अथवा गुरु भन्नाले यहाँ चाहिँ जस्तै मैले यहाँ घरमा भन्ने शब्दलाई घ र मा लेखेँ अनि घ चाहिँ रसो छ अथवा लघु छ लघुलाई यस्तो चिन्हले अनि त्यसपछि र चाहिँ यता यो पनि लघुमा छ त्यसैले यसलाई चाहिँ यस्तो चिन्ह राख्यो र अनि मा चाहिँ यो दीर्घ मानिन्छ त्यसैले यो दीर्घ भएको हुनाले अथवा गुरु चिन्ह चाहिँ यसरी घरमा शब्द चाहिँ लघु लघु र गुरु हुँदो रहेछ भन्ने हामीले थाहा पाउनु पऱ्यो अब यस्तै गरी जस्तै तपाईँलाई मैले छोटो अति छोटोमा जान जानकारी दिन खोजेँ जस्तै तपाईँले के के हैं हैं ले कविता लेख्न भोलि मन लाग्यो उपजाति छन्दमा लेख्न मन लाग्यो भने तपाईँलाई यो केही न केही स्रोत हुन्छ भने अ इ उ रि क कि कु आदि कुराहरू चाहिँ रसो हुन्छ यो चाहिँ हामीले कविता लेख्दा यस्ता चिन्ह यस्ता अक्षरहरू अथवा वर्ण आयो भने हामी यसलाई लघुका रूपमा प्रयोग गर्छौँ भाइ बहिनीहरू अब यस्तै गरी त्यसो अ चाहिँ लघु हुन्छ अथवा रस हुन्छ आ चाहिँ गुरु हुन्छ इ ई चाहिँ हामीले यता रस्ो नै भन्छौँ दीर्घ यी आएपछि गुरु हुन्छ यसरी लघु र गुरुको मेल भएर यहाँ चाहिँ हामीले उपजाति छन्दमा कविता रचिएको छ भाइ बहिनीहरू त्यसैले यस्ता यी वर्णहरू चाहिँ जस्तै अम् का कि कु दीर्घ कु अनि के कै यिनीहरू चाहिँ दीर्घ हुन् अथवा गुरु अक्षर हुन् भन्ने जान्नु पऱ्यो जस्तै यही कवितामा जस्तै नेपाल प्यारो जब त प्यारो भन्यो नि जस्तै नेपाल भन्दा ने हेर्नुहोस् त यहाँ ए भनेको चाहिँ के हुन्छ ए यता गुरु छ होइन अनि यता नेपालको ने पनि गुरु हुन्छ अनि पा यहाँ आ चाहिँ के छ आ चाहिँ यता जस्तै माथि आ भनेको जस्तै पा छ होइन यो पा वर्ण भएको हुनाले गुरु हुन्छ गुरु हुन्छ त्यसै ने पनि गुरु पा पनि गुरु अनि ल चाहिँ के हो त ल भनेको अ जस्तै हो क जस्तै हो त्यसै लघु हुन्छ यसरी दीर्घ लघु र गुरुको मेल भएर यसरी यो कविता बनाइ जस्तै यसमा हेर्नुहोस् त जस्तै गुरु गुरु लघु अथवा यसलाई चाहिँ हामी अर्को भाषा अर्कोमा चाहिँ अथवा छन्दकैमा चाहिँ ताराज भनेर भन्छौँ अनि अर्को पनि लघ गुरु गुरु लघु अनि यसपछि अर्को या चाहिँ लघु गुरु अनि लघु र अन्तिममा गुरु गुरु अब तपाईँले यसरी यो अक्षर दीर्घ दीर्घ रसो दीर्घ दीर्घ रसो आ, रसो दीर्घ रसो अनि त्यसपछि दीर्घ दीर्घ हामीले रसो दीर्घ भन्ने भन्दा यहाँ चाहिँ लघु र गुरु भन्नु उपयुक्त हुन्छ भाइ बहिनीहरू कवितामा त्यसैले हामीले यसरी मिलाएर लेख्यौँ भने यो चाहिँ उपजाति छन्द हुन्छ तर यसमा चाहिँ उपजाति छन्दमा यहाँ दीर्घ सबैमा दीर्घ हुँदैन अब तपाईँले दोस्रोमा चाहिँ लघुमा पनि राख्न सक्नुहुन्छ जस्तै मैले यसरी यो चिन्ह राखिदिएँ यो भनेको दीर्घ र लघु यसरी यसका धेरै प्रकार हुन्छ उपजातिमा पनि त्यसैले अब तपाईँले इन्द्र बज्रा र उपेन्द्र बज्राको दुइटा छन्दको मेल हुँदा यहाँ उपजाति हुँदो रहेछ भन्ने सामान्य जानकारी राख्दा हुन्छ भाइ बहिनीहरू जसले कविता रच्न चाहनुहुन्छ उहाँलाई चाहिँ यो ये यस्ता जस्तै यो लघु कुन कुन अक्षर अनि त्यसपछि गुरु कुन कुन अक्षर अनि यो सूत्र जान्नुभयो भने यो सूत्र अनुसार तपाईँले मिलाउनु पऱ्यो त्यसरी मिलाउनु भयो भने यो उपजाति हुन्छ भाइ बहिनीहरू हामीले उपजातिको सामान्य त्यो जानकारी गरिसकेपछि अब वाचनमा तपाईँले वाचन चाहिँ यसअगाडि नयाँ नयाँ जित अनेक जोड्दै जस्तै नयाँ तपाईँ तपाईँले तप कर्पुर गौरम करुणा बतार भने नयाँ नयाँ जी अनेक जोड्दै यो देशको इज्जत मान थप्दै ज्यामी सिपाही र किसान सार यो तपाईँले वाचन गरिसकेको अब तपाईँले यो वाचन गरिसकेको अथवा यसमा बोध र अर्थ पनि हामीले जानिसकेका छौँ भाइ बहिनीहरू अब आज हामी चाहिँ यो दुईवटा श्लोकको बारेमा अर्थबोध गर्न गएका छौँ हाम्रो आज उद्देश्य यी दुईवटा श्लोकको अर्थबोध गरेर यसपछि प्रश्नोत्तर गर्ने भाइ बहिनीहरू तपाईँहरूले रा सुनिरहनु भएको छ कविता गीत गाए जसरी गाउन सकिन्छ कविता लयात्मक हुन्छ रोचक हुन्छ होइन अनि यसपछि यसलाई वाचन गर्दाखेरि तपाईँले जति मिठोसँग जस्तै कोइलीको स्वर जस्तै त हो होइन त्यसैले यसलाई वाचन तपाईँले राम्रोसँग पटक पटक भयो भने यस यसमा मिठास पनि आउँछ र कविता बुझिन्छ पनि जस्तै तपाईँले यसको अडान गर्दा पाँचवटा अक्षर गइसकेपछि पाँचवटा वर्ण जस्तै यो देशको शिर यहाँ रोकिनु पऱ्यो यो देशको शिर जनको निमित्त पुर्खाहरूको पसिना र रक्त पुर्खाहरूको गरेपछि तपाईँले त्यहाँ रोकिनु पऱ्यो पसिना र रक्त जस्तै म शब्द उच्चारण मात्रै गएँ अहिले पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी अब तपाईँले तयार भई चढ्न समेत फाँसी होइन अनि यसपछि फाँसी भनेर थाहा छ भाइ बहिनीहरूलाई हो चुन्याएर मृत्यु दिइने अथवा मारिने प्रक्रिया है अनि यसपछि बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए भाइ बहिनीहरूले यो श्लोकलाई अब तपाईँले वाचन गर्दाखेरि पहिला एकपटक त्यो कविताले के भन्न खोजेको छ हामीले चित्रबाट पनि यसो हेर्न सक्छौँ है भाइ बहिनीहरू जस्तै जस्तै तपाईँले हेर्नुहोस् यो नेपाल भन्ने बित्तिकै गर्व गर्नु मन लाग्छ झन् त्यसमाथि राष्ट्रिय झन्डा राष्ट्रिय झन्डा हाम्रो शान होइन अनि यसपछि हामी शान्तिप्रेमी शान्तिप्रेमी हामी तर तर आइलाग्यो भने लाग्ने पनि हौ हामी हामी बहादुर छौँ हामी वीर छौँ तपाईँ चित्र देख्दै हुनुहुन्छ त्यहाँ जस्तै यो चित्र देख्दै हुनुहुन्छ अमरसिंह थापा जसले जसले युद्ध लडेर हाम्रा शत्रुहरूसँग लडेर नेपालको सार्वभौमिकता अथवा अस्तित्व जोगाउने काम गरे अब यसपछि हेर्नुहोस् सरको नेपाल क्या सुन्दर यहाँ वारी गाउँ ग्रामीण बस्ती र पारी सुन्दर असाध्य छ हिमाल हेर्नुहोस् त पहाड हिमाल र यो यो दृश्य यसपछि यहाँ हाम्रा वीर सन्ततिहरूको वीर पुर्खाहरूको एउटा बहादुरी साहसिक काम अथवा बैरीहरूलाई यहाँ चाहिँ परास्त गरिएको काम अब यसपछि अर्को हेर्नुहोस् त दृश्य यहाँ हिमाल अनि यसपछि फुल अनि यो अथवा पहाड जुन दृश्य यहाँ हामी देख्दैछौँ यसले हामीलाई एउटा स्व शौर, स्वर्गीय आनन्द स्वर्गीय आनन्द स्वर्ग जस्तै हामीलाई स्वर्गकै पुग, पुगे स्वर्ग पुगेकै अनुभूति हुन्छ भाइ बहिनीहरू यसरी यति सुन्दर देशमा हामी जन्मन पाएका छौँ तर यो देशलाई यति सुन्दर देश पाएकामा हामी गर्व मात्रै गर्दैनौँ हाम्रा जाति हाम्रा पुर्खा हाम्रा चाहिँ पूर्वज पुर्खा भनेको पूर्वज हाम्रा चाहिँ बाबुबाजेहरू हो उनीहरूले के गर्दा भसिना बगाए उनीहरूले चाहिँ रगत त्यहाँ चाहिँ रगत बगाए अनि यसपछि हाम्रा नसा नसामा चाहिँ के त हाम्रा चाहिँ उनीहरूको गुण वीरताको गुण चाहिँ भरिएको छ चा भाइ बहिनीहरू अब हामीलाई मैले तपाईँलाई यहाँ कवितांश जुन श्लोक दिएको छु यो श्लोकमा चाहिँ तपाईँलाई जुन रातो अक्षर देखाइएको छु तपाईँ त्यहाँ गएपछि अन्तिममा विश्राम लिन सहज हुन्छ यो देशको शिर शिरसम्म आएर रोकिनु पऱ्यो पाँच अक्षर भनेको थिएँ मैले ए देशको तिन चारवटा भयो अनि शिर गर्दा आधा चा अक्षर चाहिँ यतै ल्याउनु पर्छ त्यसरी यो देशको शिर जनको निमित्त पुर्खाहरूको पसिना र रक्त ल अब यसलाई अर्थ बुझ अरे यो देशको सिर्जनको निमित्त यो देश सिर्जना गर्ने सिर्जन गर्नु भनेको यो देशलाई स्थापना गर्ने यो देशलाई चाहिँ नयाँ नयाँ रूपमा लिएर आउने अथवा यो देशको अस्ति देशलाई अस्तित्वमा ल्याउनु चाहिँ सिर्जना गर्नु होइन त भाइ बहिनीहरू हामीले चाहिँ यो देशलाई देशको सिर्जना गर्नका निम्ति नेपाल भन्ने नाम राख्नका निम्ति हाम्रा पुर्खाहरूले के गरे त हेर्नुहोस् त दोस्रो पाउमा अथवा दोस्रो हरबमा पुर्खाहरूको पसिना र रक्त हाम्रा पुर्खाहरूले पसिना बगाए रगत बगाए अथवा बैरीसँग लडेर उनीहरूसँग आफ्नो रगतको खोलो बगाइसकेपछि अथवा मर्न र मार्न तयार भएर उनीहरू चाहिँ के त एउटा स रणसङ्ग्रहमा उनीहरू गए र अनि यसपछि शहादत प्राप्त गरे भाइ बहिनीहरू अथवा त्यसलाई बलिदान दिए भन्नुहोस् होइन अथवा तपाईँ उनी उनीहरूले चाहिँ आफूलाई आफूलाई बलिवेदीमा चढाए अथवा उनीले उनीहरूले उनी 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 उत्सर्ग प्राप्त गरे मैले उही शब्द भनेको छु बलिदान दिनु उत्सर्ग प्राप्त गर्नु अथवा पसिनाहरू रगत बगाउनु अथवा आफूलाई चाहिँ सहिद तुल्याउनु यस्तो गरेर उनीहरूले उनी उनी हाम्रो देशको अस्तित्व आज हामीले नेपाल भन्न पाएका छौँ नि नेपालको सिर्जना भएको छ नि भाइ बहिनीहरू हो हाम्रो बहेको छ नसा नसा अब हाम्रो नसा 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 धमनी होइन हात हाम्रा हातहरूमा शरीरमा नसा हुन्छ त्यसै देशका नसा भनेको के भन्नुहोस् नदी पहाड खोला नाला यो नसा नसा हामी नसा, नसा यो देशको नसा नसामा चाहिँ हामी भएका छौँ हाम्रो भएको छ नसा नसामा डोर्या हुँदै स्वर्ग छुने दिशामा यो देशलाई स्वर्ग तुल्य बनाउन अथवा सुन्दरताको अनुपम खानी बनाउन अथवा अतुल्य अतुलना गर्ने यति सुन्दर देश देशहरू छैन त्यसैले तुलना गर्न लागेको अर्को देशै छैन भने हामी त्यसलाई अनुपम भनिन्छ भन्छौँ हो त्यो अनुपम देश अनुपम यो चाहिँ सुन्दरता यहाँ चाहिँ ल्याउने काम त्यसलाई डोर्याएर भनेको समातेर लिएर जाने हो त्यही हामी डोर्याउँदै स्वर्ग चाहिँ छुने देशका अथवा त्यो दिशामा लैजाने त्यो त्यो त्यतातिर लिएर जाने काम चाहिँ हामीलाई यो देशले गरेको छ हाम्रा पुर्खाहरूले यसलाई पहिला यो अस्तित्वमा ल्याए र आज हामी हामी नाम भन्छौँ नि यो हामी पृथ्वीनारायण शाहले हाम्रा साना दुःखले आर्ज्याको मुलुक होइन भनेर छ होइन अनि यो चाहिँ अब यो सबलाई चेतना भयो भने छ नि सबलाई चेतना हुनुपर्छ यो साना दुःखले आर्जेको होइन जस्तै हामीले हाम्रा बुवा आमाहरूले घर बनाउँदा अथवा जग्गा किन्दा अथवा सम्पत्ति जोड्दा कति दुःख गरेर जोड्नु भएको छ तपाईँले पढ्दा कति दुःख गरेर परिश्रम गरेर गर्नुभएको छ त्यस्तै यो देशलाई पनि देशलाई जोगाउनका निम्ति उहाँहरू हाम्रा चाहिँ पुर्खाहरूले कति दुःख गरेर ल्याएका छन् भने यसलाई जोगाएका छन् अथवा यसको अस्तित्वलाई चाहिँ राखे कायम गरेका छन् भने हामीले पनि के त आफ्नो देशलाई अक्षिण राख्नका निम्ति आफ्नो देशको अस्तित्व कायम गर्नका निम्ति सार्वभौमिकता जोगाउनका निम्ति हाम्रो माटोको मूल्य जोगाउनका निम्ति हामी नेपाली रहनका निम्ति के त हामीले पनि के त उनीहरूले जस्तै पसिना र रगत आवश्यक पर्दा बहाउन सक्नुपर्छ भन्ने कुरा यो श्लोकमा छ भाइ बहिनीहरू अब अन्तिम श्लोकमा कविताको नेपाल कविताको अन्तिम श्लोकमा विपत्ति पर्दा पनि हाँसी हाँसे तयार भए चढ्न समेत फाँसे होइन अब तपाईँ विपत्ति पर्छ हेर्नुहोस् मान्छेलाई आफत विपद पर्छै पर्दैन भन्नुहोस् त जस्तै हामीलाई दुःख हन्डर पर्न सक्छ त्यस्तै हाम्रा पुर्खाहरूले पनि कति दुःख झेल्नु परेको थियो कति आपत सहनु परेको थियो अथवा उनीहरूले काम गर्ने आफ्नो एउटा गन्तव्य हुन्छ नि हामी एउटा यो गन्तव्यमा पुग्नका निम्ति हामीले केही गर्नका निम्ति हामी कहीँ जानका निम्ति हामीले विभिन्न व्यवधानहरू चाहिँ भोग्नुपर्ने हुनसक्छ यहाँ जस्तै वीरहरूले नेपाललाई कायम राख्नका निम्ति नेपाली भएर रहनका निम्ति परतन्त्रता नस्वीकार्नका निम्ति कति शत्रुहरूसँग चाहिँ लड्नु परेको थियो र त्यो लडेर आफ्नो देशलाई उनीहरूले जोगाए तर त्यस्तो विपत्तिमा पनि हाँस्दै हेर्नुहोस् त हाँसी हाँसी उनीहरूले यसरी नेपाललाई जोगाए त्यसैले त भनिन्छ नि हामी धैर्य गर्नुपर्छ र कुनै पनि पर आपद पर्दा र विपद पर्दा अथवा खुसी हुँदा र दुःख हुँदा आत्तिनु हुँदैन आत्तिनु पनि हुँदैन भाइ बहिनीहरू मात्तिनु पनि हुँदैन जस्तै तपाईँलाई खुसी हुँदा तपाईँ मात्तिनु पनि हुन्न होइन मातिनुहुन्छ त खुसीमा पनि माथि हुँदैन अनि दुःख पऱ्यो भनेर आत्तिनु पनि हुँदैन दुःख पनि टर्दैन सुख र दुःख नै हाम्रो जीवन हो भाइ बहिनीहरू तर अब वीरहरू चाहिँ कहिले पनि आत्तिदै उनीहरू काँतर हुँदैन उनीहरू साहसी हुन्छन् होइन आफ्नो देशका निम्ति चाहिँ उनीहरू जस्तो सुखै परे पनि उनीहरू लड्नका निम्ति तयार हुन्छन् अथवा त मैले अघि नै भने नि तपाईँ उनीहरू शान्ति मन शान्त मन लिएर बसेका हुन्छन् र सा उनीहरू शान्तिपूर्वक बस्छन् पनि हामी पनि शान्तिपूर्वक बस्छौँ तर बैरी आयो भने के गर्छौँ हामी बहिरीलाई पहिला हामी सम्झाउँछौँ भएन भने हामी लड्छौँ हो त्यस्तै गरी यहाँ पनि यो चाहिँ वीरतापूर्ण वीरताको रस भरिएको छ भाइ बहिनीहरू यो कवितामा त्यसैले त विपत्ति पर्दा पनि हाँसी हाँसी हेर्नु त कस्तो विपत् पर्दा पनि उनीहरू हाँसी हाँसी तयार भइच समेत फाँसी उनीहरू फाँसीमा जान तयार भयो हेर्नुहोस् उनले तयार भाइ अब मलाई म मेरा देशका निम्ति फाँसी बरू झुन्डेर मर्न तयार छु अथवा मलाई फाँसी देऊ फाँसीमा म चढ्न तयार छु तर म यो देशलाई देश चाहिँ तिमीलाई सुम्पिन्न हेर्नुहोस् त आफ्नो जन्मभूमि जननी जन्मभूमि चाहिँ स्वर्गयादवी गरिएसी भने कहाँ त्यसै हो र होइन भाइ बहिनी हो कि ल भन्नुहोस् त हामीले चाहिँ जननीलाई अथवा आमालाई आफ्नो मातृभूमिलाई जोगायौँ भने न हाम्रो अस्तित्व रहन्छ बाबुआमा भएरै त हामी छौँ होइन त्यसैले हामी उनीहरूलाई त्यही त देवता सर मान्छौँ हो त्यसैले त तयार भई चढ्न समेत हामी फाँसीमा जान तयार भएर मात्रै अनि हामी के त हामीले यो देशलाई बचाएका हौँ र उनीहरूले पनि त्यसै गरी बचाएका हुन् <स्या> बाँचे बचाए र रमे रमाए बाँचे उनीहरू बाँचे अब हेर्नुहोस् उनीहरू मरे भन्ने उनीहरू बाँचे उनीहरू सदा सदाका लागि बाँचे आज हामी किन पृथ्वीनारायण शाहको नाम लिन्छौँ किन अमरसिंह थापाको नाम लिन्छौँ किन हामी शहीदहरूको नाम लिन्छौँ हेर्नुहोस् त उनीहरू सदा बाँचे उनीहरू अमरत्व प्राप्त गरे सदा सदाका लागि बाँचेँ त्यसैले यहाँ बाँचे भने बाँचे बचाए र रमे रमाए उनीहरू अरूलाई बचाए आज हामी बाँच्यौँ नि त हामी हाम्रो नेपाली भनेर बाँच्न गर्व गर्न एउटा छाती फुलाएर हामीले भन्न सक्यौँ हिमाल देख्ने बित्तिकै हाम्रो शिर उँचो भयो मैले यो टोपी लगाइरहेको जस्तै तपाईँले टोपी लगाइरहे जस्तै अथवा शिर शिर उच्च भएर तपाईँ हामी नेपाली भनेर बाँच्न सक्ने स्थिति कसले ल्याए बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए उनीहरूले सङ्घर्ष गरे हेर्नुहोस् बिना सङ्घर्ष केही हुँदैन बिना त्याग प्राप्ति हुँदैन हेर्नुहोस् तपाईँले सङ्घर्ष गर्नुपर्छ अनि मात्रै प्राप्ति हुन्छ तपाईँले दुःख गर्नुपर्छ अनि मात्रै केही प्राप्त केही लिनका लागि केही दिन के दिनु जान्नु पऱ्यो नि केही दिनुभयो भने प्राप्त हुन्छ कर्म गर्ने हो फलको आश नगर भनिएको छ भन्न त तपाईँले कर्म गर्नुभयो भने फल प्राप्त हुन्छ आफै त्यसैले आशा गर्नु पर्दै उनीहरू वीर वीरहरूले कर्म गरे रे रे र उनीहरूले हामीलाई हाम्रो काँधमा एउटा जिम्मेवारी दिए भाइ बहिनीहरू देश सुम्पेर गए उनीहरूले उनीहरूले सङ्घर्ष गरे उनीहरूले लडाइँ गरे उनीहरूले मुलुक जोगाए मुलुकलाई जोगाए जगाएर उनीहरू ब जगाउनु फे भने फेरि यहाँ जोगाएको यसमा चाहिँ भाइ बहिनीहरू जस्तै तपाईँले हेर्नुहोस् त ऊ यहाँ छ नि जस्तै सङ्घर्षले यो मुलुक मुलुक जगाए जगाए भनेको जगाउने काम गर्नु बिउताउने काम गर्नु हामीलाई चाहिँ जस्तै झकझकाएर झकाएर बिउजाउने काम गरे उनीहरूले सङ्घर्ष गरे अनि हामीलाई जगाएर गरे ए जाग तिमीहरू अब अब जाग है जा जस्तै तपाईँले कविता सुन्नुभएको छ नि जाग जाग हे जाग उन्नति विषय लाग भनेर सुन्नुभएको छ हो त्यस्तै यहाँ चाहिँ जाग्नुपर्छ चा अब हामी जागृत हुनुपर्छ हामी बिउ जानुपर्छ चा। हाम्रो चाहिँ चे, हामी चेतना जगाउनुपर्छ कि हामीले अब जसरी वीर सन्ततिहरूले यो देशलाई नेपाललाई नेपाल जस्तो बनाए आज हामी नेपाली भएर बन्यौँ त्यसैले जे गर्व गर्ने चाहिँ स्थितिमा पुर्याए हामीले सदा यसलाई अक्षण राख्नुपर्छ भन्ने कुरा यसमा दिएको छ भाइ बहिनीहरू अब हामी भाइ बहिनीहरू तपाईँले यति जानिसकेपछि तपाईँलाई यसमा कवितामा प्रयुक्त केही शब्द र अथवा केही के नयाँ शब्दहरू हुनसक्छन् यसमा अनि त्यसलाई कसरी त्यसका अर्थ के हुन् उच्चारण के कसरी गर्ने वाक्यमा गर कसरी प्रयोग गर्ने भन्ने हामी हेर्छौँ जस्तै शब्द पुर्खा तपाईँले यहाँ पुर्खा देख्नुभएको छ यसलाई उच्चारण कसरी गर्ने पुर्खा हेर्नुहोस् है मैले यहाँ पुर्खा भनेको छु जस्तै पुर्खा अनि यसपछि यसको अर्थ जस्तै तपाईँलाई बाजे बराजु पहिलेका पुस्ता वा पूर्वज तपाईँले जुन भन्दा नि भयो तर थाहा पाइराख्नु बाजे बराजुलाई नि पुर्खा भनिन्छ पहिलेका पुस्ता अथवा पूर्वज यसपछि हामी यसको यसलाई वाक्यमा प्रयोग गर्न पनि जान्छौँ भाइ बहिनीहरूले भएको छ वाक्य पनि होइन हाम्रा पुर्खाहरूले यो देशको रक्षा गरेकाले नै हामीले आज नेपाली भनेर गर्व गर्न पाएका छौँ तपाईँले अब केही लामो वाक्य पनि बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू हामी कक्षा आठमा छौँ कक्षा आठको स्तरीयता निर्वाह गर्नका लागि हामी केही लामो वाक्य पनि बनाउन सक्छौँ योभन्दा छोटा वाक्य नै बनाउन सक्छौँ तपाईँहरूले आफ्नो मौलिक वाक्य बनाउन सक्नुहुन्छ आफ्नो घर वरपर भएका त्यस्ता वस्तु वा त्यस्ता खालका अथवा आफ्नै बाजेहरू बाजे बराजुका पूर्वजका कुरा राखेर पनि तपाईँले वाक्य बनाउन सक्नुहुन्छ जस्तै अब अर्को शब्द छ विपत्ति विपत्ति उच्चारण गर्दा विपत् ती हामी ती भन्छौँ भन्दाखेरि त्यसैले विपत्ति है विपत्ति उच्चारण गर्नु गर्न सक्नुहुन्छ तपाईँले भने विपत्ति विपत्ति है त अनि यो यो भनेको आपत यहाँ चाहिँ मैले अर्थमा आपत भने चाहिँ यसमा चाहिँ यो उच्चारणका रूपमा मात्रै राखेको भनेर भनिन्छ यो एकै ठाउँमा जोडिन्छ है भाइ बहिनीहरू अनि यसपछि वाक्य विपत्तिमा परेका मानिसलाई सबैले सहयोग गर्छन् यहाँ मैले अर्थ दिँदाखेरि चाहिँ आपत आपत्नेछ अब लेख्दा यसरी नलेख्ने एकै ठाउँमा लेख्ने है अनि त्यसपछि वाक्यमा विपत्तिमा परेका मानिसलाई सबैले सहयोग गर्नुपर्छ अब आपत विपत्मा परेका मानिसलाई हामीले सहयोग गर्नुपर्छ नि किन हामी त वीरका सन्तति हाम्रा पूर्वजहरू वीर छन् होइन हाम्रा पूर्वजहरू परोपकारी छन् त्यसैले दानी छन् त्यसैले हामीले पनि सहयोग गर्नुपर्छ भन्ने आशय अब भाइ बहिनीहरू हामी अर्को शब्दमा गयौँ सङ्घर्ष उच्चारण सङ्घर्ष सं सङ्घर्ष एकैताल बोल्दा सङ्घर्ष तर हामीले बोल्दा सङ्घर्ष भन्ने तर बोल्दा सङ्घर्ष यसरी अब यसपछि वाक्यमा पारिजातले जीवनमा निकै सङ्घर्ष गरेर साहित्यमा योगदान दिएकी थिइन् पारिजात साहित्यका पारिजात तपाईँले सुन्नुभएको छ चा। उनले चाहिँ जीवनमा निकै सङ्घर्ष गरिन् सङ्घर्ष भनेको लडाइँ गरिन् अथवा जुधिन् र यसरी साहित्यमा योगदान दिइन् भाइ बहिनीहरू हामी यसरी शब्द अनि त्यसलाई उच्चारण त्यसका अर्थ अनि यसपछि अब जस्तै त्यहाँ सङ्घर्ष भनेको लडाइँ मैले यसमा लडाइँ तपाईँलाई भनिसकेँ अर्थ अब यसपछि खाली ठाउँ भर्ने तपाईँले कवितामा प्रयोग गरिएका शब्दहरूको यसो सोच्नुहोस् त यहाँ के भर्नुपर्छ होला नेपालको निर्माणमा पुर्खाहरूको बगेको छ के के बगेको छ के बगेको छ हो भाइ बहिनीहरू तपाईँहरूले यसको अनुमान गरिसक्नु भएको होला अब यसपछि यो देश बचाउन पुर्खाहरू चढ्न समेत तयार भए तपाईँले कवितामा प्रयोग गरिएका यस्ता शब्दहरू कविता कण्ठ पनि कण्ठाग्रह होला कण्ठ भइसक्यो होला अघिल्लो कक्षामा पनि तपाईँले जानिसक्नु भएको छ अब कविता वाचन गर्न जानिसक्नु भएको छ र के रहेछ त हेर्नुहोस् त नेपालको निर्माणमा पुर्खाहरूको पसिना र रगत बगेको छ तपाईँले अनुमान गरेको आखिर शब्द त यही हो होइन अब यसपछि अर्को यो देश बचाउन पुर्खाहरू फाँसीमा चढ्न समेत तयार भए फाँसीमा चढ्न समेत तयार भए भनेर यसरी हामी वाक्य भर्न सक्छौँ अथवा जसले कविता बोध गरिसकेको छ बुझिसकेको छ यसरी वाक्य हामी चाहिँ भर्न सक्छ त्यसैले हामीले पनि भर्न सक्यौँ उस्तै अर्थ दिने शब्द हामी उस्तै अर्थ दिने शब्दको यसो बोध गरौँ त के रहेछ के रह होला उस्तै अर्थ दिने देश भने के होला पर्वतको अर्थ के हो ध्वनिको के हो जित विपत्ति विशाल हो वृक्ष किसान रक्त सङ्घर्ष अब यो शब्द तपाईँले सम्झिसक्नु भएको छ उस्तै अर्थ दिने हेर्नुहोस् त देश मुलुक पर्वत पहाड ध्वनि आवाज जित विजय विपत्ति आपत विशाल ठुलो वृक्ष रुख किसान कृषक रक्त रगत सङ्घर्ष लडाईँ भाइ बहिनीहरू तपाईँले यसरी उस्तै अर्थ दिने यस्ता खालका धेरै शब्दहरू खोजेर अनि यसपछि त्यस्ता शब्दहरू सङ्कलन गर्न सक्नुहुन्छ भाइ बहिनीहरू अब मैले यहाँ एउटा केही शब्दको एउटा सानो सूची ल्याएको छु भाइ बहिनीहरू यो शब्दको सूची हेर्नुहोस् त जस्तै यहाँ केही शब्दहरू छन् तपाईँलाई मैले यी शब्द यहाँ राखिदिएको छु यसपछि यी शब्द चाहिँ भाइ बहिनीहरूले अब त्यो शब्दसँग मिल्ने केही शब्दहरू छन् भाइ बहिनीहरू त्यो शब्दहरू यहाँ म राखिदिन्छु त्यो शब्द तपाईँले कुन कहाँ मिल्छ भनेर थाहा पाउनु पऱ्यो जस्तै हेर्नुहोस् त जस्तै तपाईँलाई मैले केही शब्द यसरी दिएँ अब यहाँ मैले यो तरिकाबाट यहाँ यसरी शब्द दिएको छु भाइ बहिनीहरू र त्यो शब्दमा चाहिँ तपाईँले हेर्नुहोस् त जस्तै यो शब्दसँग मिल्ने यी शब्दहरू चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो जस्तै जस्तै यी शब्दहरू चाहिँ यहाँ नयाँ स्वर्ग खुला पवित्र इज्जत के होला भन्नुहोस् त जस्तै नयाँ भनेपछि यहाँ कुनसँग के मिल्छ केका लागि यो हो भने त नयाँसँग यो बन्द पनि मिल्दैन नरक पनि मिल्दैन नयाँसँग पुरानो भने चाहिँ अपवित्र हुने यो के होला त हो, हो भाइ बहिनीहरू अनुमान गरेको ठिक छ यो विपरीतार्थक शब्द अथवा यो चाहिँ उल्टो अर्थ आउने शब्द उल्टो भयो नयाँको उल्टो पुरानो ल अब तपाईँले यहाँ चाहिँ उल्टो अर्थ आउने शब्द चाहिँ उल्टो उल्टो अर्थ अर्थ आउने शब्द आउने शब्द आउने शब्द भाइ बहिनीहरूले उल्टो अर्थ आउने शब्द चाहिँ यहाँ पहिचान गर्नु पऱ्यो तपाईँहरूले भएको छ यसमा जस्तै नयाँसँग कुन भयो पुरानो ल हेर्नुहोस् त पुरानो अब यसपछि स्वर्गसँग के शब्द हुनसक्छ हो भाइ बहिनीहरू नरक जस्तै मैले यहाँबाट दिएँ नरक होइन अब यसपछि खुल्ला शब्द आयो खुल्ला शब्दको के होला हो भाइ बहिनीहरू बन्ध खुल्ला शब्द चाहिँ बन्ध जस्तै खुल्लाको बन्ध अब यसपछि पवित्रको के होला विपरीतार्थ अपवित्र यसको चाहिँ अपवित्र अपवित्र अब मैले तीनवटा शब्द दिए तपाईँलाई एउटा शब्द राखेकै छैन ल हेर्नुहोस् त के भन्नुसक्छ अर्को शब्द इज्जतको के होला ल तपाईलाई मैले शब्द ल्याए यो शब्द जस्तै हेर्नुस् त के छ हो भाइ बहिनीहरूले अनुमान गरेको मैले पहिल्यै तपाईँलाई यहाँ दिएका शब्दबाट मात्रै छान्ने होइन तपाईँले मस्तिष्क यहाँ घुमाउनु पनि भयो दिमागमा सोच्नु पनि भयो होइन जस्तै इज्जतको बेइज्जत होइन इज्जतको बेइज्जत पनि तपाईँले थाहा पाउनुभयो यसरी के रहेछ त यी शब्दहरूसँग तपाईँले यिनै शब्दहरूको नयाँको पुरानो स्वर्गको नरक खुलाको बन्द नरक नर्क नगरी नरक, नरक है खुल्ला बन्द पवित्र अपवित्र अनि यसपछि गरेर इज्जतको बेइज्जत यसरी तपाईँले के त शब्दहरू चाहिँ कुनै शब्दको विपरीत उल्टो अर्थ आउने शब्द पनि जस्तै लामो छोटो यस अगाडि पनि तपाईँले अघिल्ला कक्षाहरूमा पनि कक्षा सातमा छमा पाँचमा पनि तपाईँले सिकेकै हो अब जस्तै साक्षरको के होला निरक्षर होइन हामीले चाहिँ पाठमा प्रयोग भएका केही शब्दहरू नयाँ शब्दहरूको विपरीतार्थक शब्दको चाहिँ बोध गरेका हौँ भाइ बहिनीहरू अब हामी केही यसरी शब्द भण्डार वृद्धि अन्तर्गत अब हामी फरक अर्थमा पनि हेरौँ त भाइ बहिनीहरू जस्तै मैले तपाईँलाई केही शब्दहरू दिएको छु अर्थ बोध गर्नु होला देश द्वेष के होला अर्थ लता लट्टा नसा नसा दिशा, दिशा दिशा दिन दिन देश मुलुक द्वेष रिस लता लहरा आ, लटा घुल्टो रौँ नसा अमल नसा सिरा धमनी दिशा पूर्व पश्चिम आदि बुझाउने दिशा आचे त्यहाँ तपाईँले यो हेर्नु पऱ्यो है दिशा स पातलो र मोटो यहाँ जस्तै अथवा तालव्य स छ अनि यहाँ चाहिँ स छ चा। तालव्य स भयो भने के हुन्छ स भयो भने के हुन्छ नसामा अम्मल हुन्छ नसामा सिरा धमनी हुन्छ दिन र सो हुँदा दिवस हुन्छ दिन हामी दिन रात भन्छौँ नि यो चाहिँ रसो लेख्नु पऱ्यो अनि दिन भने चाहिँ दुःखी हुन्छ जस्तै दिन हिँड्नलाई सहयोग गर्नुपर्छ भने ल भाइ बहिनीहरू हामीले पाठ पढिसकेका छौँ अब यसमा चाहिँ छोटो उत्तरका लागि हामी केही प्रश्नहरू तपाईँ समक्ष राख्दैछौँ प्रश्न तपाईँले देख्दै हुनुहुन्छ कवितामा कविले नेपालको प्राकृतिक सुन्दर सुन्दरताको वर्णन कसरी कर गरेका छन् स्पष्ट पारा हो तपाईँलाई थाहा भइसकेको छ नेपालको प्राकृतिक दृश्य कस्तो छ प्राकृतिक यहाँ हेर्नुहोस् त खोला नाला ताल झरना होइन अनि यसपछि यहाँ भएको डाँडा काँडा हिमाल पहाड तराई कस्तो सङ्गम छ हेर्नुहोस् नेपाल कति सुन्दर छ स्वर्गलाई गिज्याउने जस्तो अथवा स्वर्ग तुल्य छ हाम्रो देशको सुन्दरता भनेर तपाईँले प्राकृतिक सुन्दरताको वर्णन गर्नुपर्ने कुरा आयो यहाँ भने अर्को कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई के कसरी वर्णन गरिएको छ लेखा भनिएको छ अब मैले तपाईँलाई एउटा नमुना उत्तर दिन्छु अथवा तपाईँलाई भन्छु त्यस्तै त होइन त्यस्तै त्यस्तै गरी तपाईँले अरू थुप्रै लेख्न सक्नुहुन्छ आफ्नो आफू हिमाल पहाडमा बस्नुभएको छ तराईमा बस्नु भएको छ तपाईँले बाहिरी दृश्य हेरेर यो संसार कस्तो रहेछ नेपाल भनेर हेर्न सक्नुहुन्छ जस्तै कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई के कसरी वर्णन गरिएको छ भने अघि पनि मैले वर्णन गरेँ तपाईँलाई अब त्यस्तै त्यही कवितांशकै त्यही प्रश्नमा आधारित छ जस्तै उत्तर लेख्दा यो चाहिँ संक्षिप्त उत्तर भए पनि केही लामो लेख्न सकिन्छ भाइ तपाईँको समयलाई मध्य मध्यनजर राखेर रा, अलि तपाईँले छिटो ले लेख्नुहुन्छ अलि धेरै लेख्न सक्नुहुन्छ तर धेरै भनेको अनावश्यक लेख्न पाइँदैन भाइ बहिनीहरू जस्तै कवि सिद्धिचरण श्रेष्ठद्वारा रचिएको नेपाल कवितामा हाम्रा पुर्खाहरूले देशका लागि दिएको देनको चर्चा गरिएको छ तपाईँले पुर्खाहरूले देशका निम्ति दिएको योगदान चर्चा गर्ने हो नि त त्यसैले देशको अस्तित्वको रक्षाका लागि हाम्रा पूर्वजहरूले बहिरीहरूसँग लडेका थिए आफ्नो देशका लागि श्रम पसिना र सम्पत्ति खर्चेर पत्तीलाई खर्चेर मन वचन र कर्मले देश जोगाएर शक्तिशाली शत्रुहरूलाई पराजित गरेका थिए नेपाली जनताका साथमा वीर बलभद्र कुँवर अमरसिंह थापा भक्ति थापा भीमसेन भीमसेन थापा पृथ्वीनारायण शाह आदिले गरेको योगदानले नै ने, नेपालले प्रजतन्त्र मुलुक बन्न परेन ज्यामी किसान र सिपाहीहरू प्राकृतिक सुन्दरताको खानी भएको नेपाल र नेपालीका निम्ति सहारा बनेका छन् आफू मरेर अरूलाई बचाउने प्रयत्न गर्ने हाम्रा वीर पुर्खाहरूको योगदान अतुलनीय अतुलनीय छ भनेको तुलना गर्न लायकै छैन अरू कुनै भने यसरी उनीहरूको त्याग तपस्या र बलिदान अविस्मरणीय छ हाम्रा निम्ति गर्व गर्ने विषय बनेको छ अनि प्रेरणादायी पनि छ भन्ने कुरा कवितामा वर्णन गरिएको छ भाइ बहिनीहरू तपाईँहरूले अलि थप्न पनि सक्नुहुन्छ यसलाई अलि सारमा खिचेर अझ छोटो पनि लेख्न सक्नुहुन्छ तर पुर्खाले दिएको देशका निम्ति दिएको योगदान चाहिँ वर्णन गर्नुपर्छ भाइ बहिनीहरू अब हामी अर्को प्रश्न एउटा नेपाल कविताको मुख्य भाव के हो भाव भने छ भाव भनेको आशय यसले भन्न खोजिएको के होला त हेर्नुहोस् त सिद्धिचरण श्रेष्ठद्वारा रचिएको नेपाल कवितामा नेपालको प्राकृतिक सुन्दरताको बयान गरिएको छ स्वर्ग यो एक वाक्यको उत्तर होइन भाइ भनेर बौद्धको उत्तर चाहिँ एक वाक्यमा अथवा दुई वाक्यमा राख्न सकिन्छ भने चा, यहाँ चाहिँ अब यो त अलि यसको भाव मुख्य भाव अलि धेरै लेख्नु अलि लेख्नुपर्ने हुन्छ तर धेरै लामो निबन्ध जस्तो पनि होइन नि फेरि स्वर्गतुल्य नेपाल खोलानाला तालतलैया वनपाखा पशुपक्षीले सजिएको छ वीर नेपालीको त्याग र बलिदान अनि पुर्खाको पसिनाले सुन्दर बगैँचा जस्तो बनेको यथार्थ कवितामा छ हाम्रो नेपाल कवितामा वास्तवमा यो सुन्दर बगैँचा जस्तै छ भन्ने यसमा चाहिँ मुख्य भाव प्रस्तुत गरिएको छ हामी नेपाली कति वीर छौँ कति मेहनती छौँ र यहाँ कति प्राकृतिक अथा सौन्दर्यको खानी छ भन्ने परिचय नै ने, नेपालको परिचय हो हाम्रो परिचय भनेको हामी वीर छौँ हामी मेहनती छौँ र हाम्रो अथा प्राकृतिक स्रोत र साधन छ अथवा यहाँ प्राकृतिक भण्डार छ भण्डारण नै छ भनेर भनिएको हो वास्तवमै सौन्दर्य प्रेमी परिश्रमी एवं आफू मरेर अरूलाई बचाउन प्रयत्न गर्ने वीर भएको देश नै नेपाल हो त्यसैले पुर्खाले देन दिए जस्तै हामीले पनि देशका लागि विशेष योगदान दिनुपर्छ भन्ने मुख्य भाव यहाँ प्रकट गरिएको छ भाइ बहिनीहरू यसको मुख्य आशय भनेको हामी पनि वीर सन्तति वीरका सन्तति भएको हुनाले हामीले पनि उनीहरू जस्तै वीरता प्रदर्शन गर्नुपर्छ यदि देशका लागि आवश्यक भयो भने त्यही त्यही कुरा र हाम्रो प्राकृतिक सुन्दरता र सजावटलाई हामीले जोगाउनुपर्छ भन्ने एउटा यसको भाव हो भाइ बहिनीहरू म अब तपाईँलाई व्याख्या कसरी गर्ने भन्ने कुराको छोटो जानकारी दिन्छु व्याख्या गर्नु भनेको तपाईँले भाइ बहिनीहरू यसो हेर्नुहोस् जस्तै तपाईँले हातमा एउटा रबर लिनुहुन्छ नि रबरलाई बिस्तारै तन्काउनुहोस् त तन्काउँदै गयो भने के हुन्छ एकछिन एउटा निश्चित सीमा गएपछि चुडिन्छ अब व्याख्यालाई पनि तपाईँले त्यसै एउटा एउटा विचार दिएको हुन्छ त्यो विचारलाई तन्काउनुहोस् विचारलाई बढाउनुहोस् कतिसम्म सकिन्छ त्यतिसम्म मात्रै जानुहोस् त्यहाँभन्दा बढी अनावश्यक कुराहरू यसमा नराख्नुहोस् त्यसै गरी व्याख्या पनि यहाँ तपाईँले जे व्याख्या गर्न दिएको छ त्यो पङ्क्तिलाई अथवा त्यो पाउलाई वा श्लोकलाई वा हरफलाई जे दिएको छ कवितांश वा निबन्धांश जेको कथांश जे दिएछ त्यसलाई व्याख्या गर्दा हाम्रो कविता भएको हुनाले यहाँ कवितांश कविताको अंश दिएको छ त्यसलाई विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत हाँसे हेर्नुहोस् त यहाँ दुई दुईवटा अनुच्छेदमा दिएको छ प्रस्तुत पदांशले विभिन्न समयमा आइपरेका विपत्तिलाई नेपालीले हाँसी हाँसी जितेर आफ्नो देश जोगाएका छन् भन्ने भाव व्यक्त गरेको छ स्वतन्त्रताका लागि स्वतन्त्रताका लागि बलिदान दिएको इतिहास नै हाम्रो इतिहास हो आफ्नो गन्तव्य हो तपाईँलाई यहाँ विपत्ति पर्दा पनि हाँसी हाँस मानिस हामीलाई विपत्ति पर्यो हाम्रा पुर्खाहरूलाई पनि परेको हुनसक्छ हामीलाई पनि पर्न सक्छ तर त्यसको लागि फाँसीमा चढ्न तयार हुनुपर्छ भनेको छैन र यसमा हरफमा हो त्यसै गरी यहाँ तपाईँले पनि अब त्यही कुरालाई वर्णन गरियो आफ्नो गन्तव्यमा पुग्नका लागि रुचि जगाएर अगाडि बढ्दा विभिन्न बाधा अर्चन आइपरे पनि हामी खुसी भएर त्यसलाई परास्त गर्न तयार हुन्छौँ पुर्खाहरू नेपाललाई जोगाउनका लागि गरिएको सङ्घर्षमा बलिदान दिन पनि तयार भएका थिए ज्यामी किसान सिपाही या विभिन्न पेसा र तहको वर्णन गर्न सक्नुहुन्छ भाइ बहिनीहरू यस देशका रक्षक बनेकाले नै ने आजको नेपाल बचेको आज नेपाल रहेको हामी नेपाली भन्न पाएका हौँ त्यसैले देश र जनताका लागि फाँसीमा चढ्ने र परेको बेला आफूलाई समर्पित गर्ने हाम्रो वीरता नै हाम्रो पहिचान हो यसले भन्न खोजेको त्यही छ भाइ बहिनीहरू यसरी प्रस्तुत कवि कवितांशले विपत्ति हटाएर सुख या तपाईँले सारांशको रूपमा सार खिचेर यसमा अर्को अनुच्छेद लेख्न पनि सक्नुहुन्छ एउटै अनुच्छेदमा पनि प्रस्तुत गर्न सक्नुहुन्छ भाइ बहिनीहरू अलिकति विचार परिवर्तन गर्दा हामी अनुच्छेद परिवर्तन गर्ने भएका हुनाले यहाँ चाहिँ छोटो अनुच्छेद तपाईँले परिवर्तन गर्दा पनि राम्रै मानिन्छ जस्तै यो विपत्ति हटाएर सुखका दिन ल्याउने विशेषता नै नेपालीको परिचय हो भन्ने मूलभाव यहाँ दिएको छ हुन पनि हो वीरहरूले जस्तो सुकै विपत्ति आए पनि धैर्य र साहसी बनी हाँसी हाँसी हिजो ज्यान दिएका थिए र हिजो भनेको विगत इतिहासमा होइन र आवश्यक परेमा अब पनि फाँसीमा चढ्न हामी तयार छौँ भन्ने सार माथिको कविदांशले दिएको छ हामी चाहिँ यहाँ अब फाँसीमा पनि चढ्न तयार छौँ हामीले तयार हुनुपर्छ त्यसैले हामीले हाँसी हाँसी यसको चाहिँ व्याख्या यो चाहिँ के त आफ्नो जीवनलाई बलिदान दिन हामी तयार हुन्छौँ किनभने हाम्रा निम्ति यो के हो त हामी नेपाली हाम्रा निम्ति हामीभित्र रगतभित्र हाम्रो पसिनामा त्यो गुणले सिन्चित भएको छ त्यसैले हामीले के गर्छौँ त हामी देशको सिर्जना हाम्रो देशको चाहिँ सुन्दरता र हाम्रो देशको चाहिँ अस्तित्वलाई अक्षुण राख्न अथवा त्यसलाई बचाउनका निम्ति हामी के गर्न सक्छौँ हामी फाँसीमा पनि चढ्न सक्छौँ र हाम्रा निम्ति त्यो हाम्रै के हो त देशका निम्ति हाम्रै आमाका निम्ति हाम्रै माटोका निम्ति हामीले हाम्रो रगतमा भएको गुण हामीले आवश्यक पर्दा देखाउन सक्छौँ भनेर यहाँको सुन्दरता र यहाँको वीरता अथवा नेपालीको नेपालको सुन्दरता र नेपालीको वीरताको गुणगान गाइएको नेपाल कविता कस्तो लाग्यो त भाइ बहिनीहरूलाई सिद्धिचरण श्रेष्ठ प्रकृतिप्रेमी कवि रहेछन् राष्ट्रप्रेमी कवि रहेछन् हामी पनि हामीभित्र पनि त्यस्ता गुणहरू सिर्जना गरेर हामी आफ्नो ठाउँमा बसेका ठाउँमा अब कविता कसो नराच्नु होइन कविता रच्न सक्छौँ नि त ल यति भन्दै भाइ बहिनीहरू तपाईँहरूले पनि थप अभ्यासहरू गर्नुहोस् अभ्यासहरू तपाईँले त्यहाँ दिएका प्रश्नहरूको कविता हेर्दै आफू प्रश्न बनाउँदै त्यसका उत्तरहरू के हुन सक्छन् भनेर अनुमान गर्दै तयार गर्न अभ्यास गर्न सक्नुभयो भने तयार गर्नुभयो भने पक्कै पनि यहाँहरूको उत्तर पनि अत्यन्तै उत्कृष्ट हुनेछ भन्ने विश्वासका साथ म तपाईँहरूबाट बिदा हुन्छु हस्त नमस्ते